नमस्कार, कार्यक्रम इस अफ द डेमा स्वागत छ। म हौ स्मृति। पछिल्लो केही दिन यतादेखि हामी निरन्तर रूपमा नेपालमा भित्रिएको दोस्रो कोरोनाको कहरमा केन्द्रित रहेका छौं। आज पनि विभिन्न सम्बन्धित निकायले, सरकारी निकाय र स्थानीय तवरहरूले विभिन्न डिसिजनहरू गरेका छन्। विभिन्न छलफल र बैठकहरू बस्ने क्रम जारी रहेको छ र बैठक र छलफलमा जुटे सँगसँगै ती निकायहरूले अहिलेको अवस्थामा अत्यावश्यक निर्णय के गर्नुपर्ने हो त्यसलाई हेरेर निर्णय गरिरहेको जानकारी हामीलाई गराइरहेका छन्। आजको कार्यक्रम इस अफ द डेमा पनि हामी यसै विषयमा केन्द्रित रहनेछौँ। विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा स्वास्थ्य मन्त्रालयले हिजो मात्रै सिफारिस गरेको थियो। स्वास्थ्य मन्त्रालयले गरेको सिफारिस, सीसीएमसीको सिफारिस लगायतको अवस्थालाई हेरेर आज तीनवटै जिल्लाका जिल्ला अधिकारीहरूको बैठक बसेको छ र काठमाडौँमा निषेधाज्ञा लगाउने निर्णय पनि भएको छ। आजबाट काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा विशेष गरी खाद्य पदार्थ र औषधि पसल बाहेकका अन्य पसलहरू बन्द गर्ने, निजी र सार्वजनिक यातायात पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गरिएको छ। लकडाउनको मोडालिटी कस्तो रहने, निषेधाज्ञा भनेको के हो, निषेधाज्ञा जारी गरेपछि के कुरा गर्न पाइने, के कुरा गर्न नपाइने भन्ने अलिकति कन्फ्युजन पनि हुन सक्छ। यतिखेर हामीसँग काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली सर जोडिनु भएको छ। आज मात्रै भएको यो डिसिजनको बारेमा हामी उहाँसँग थप कुराकानी गर्छौं। पराजुली सर, स्वागत छ यहाँलाई इस अफ द डेमा। धन्यवाद सर। जस्तो केही बेर अगाडि मात्रै तीनवटै जिल्लाका जिल्लाधिकारीहरूको बैठकले यो निर्णय गरिदिनु भएको छ। अब हुन त लामो समयदेखि स्वास्थ्य मन्त्रालयले लबिङ गरिरहेको विषय हो, उहाँहरूले अपिल पनि गरिरहनु भएको थियो। आज जुन निषेधाज्ञाको निर्णय गर्नुभएको छ त्यो कस्तो किसिमको निषेधाज्ञा हो, अलिकति स्पष्ट पारिदिनुहोस् यो निर्णय। यसो अब अहिले ठ्याक्कै निर्णय भइसकेको अवस्था चाहिँ छैन। हामी तीनटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू बसेर अब के बुझा, अब धेरै कुराहरू त्यहाँ समेट्नुपर्ने विषयहरू हुन्छ होइन। त्यसमा अझै पनि हामी छलफलमै छौँ होइन। अब अलिकति टाइट गर्दै जानुपर्छ भन्ने कुराहरू नै हो। अब अहिले आज सायद बेलुकासम्ममा हामीले आदेश जारी गर्छौँ। तीनटै जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो आफ्नो जिल्लाको हकमा। त्यसमा अब अलिकति अब हामीले जस्तै अब जिल्ला प्रशासन कार्यालयको सेवा आजदेखि बन्द गरेको छ अत्यावश्यक सेवा बाहेक भनेर, त्यस्तै अरू सेक्टरहरूलाई पनि अब अलिकति टाइटली हेर्नुपर्छ भन्ने नै छ। छलफल भइरहेको छ। तपाईले भने जस्तो अहिले ठ्याक्कै निर्णय भएको अवस्था चाहिँ होइन, आदेश जारी भइसकेको छैन। हुन्छ सर, अब केही बेर अगाडि यहाँहरूसँग हामीले बुझ्दा पनि यहाँले के भन्नुभएको थियो भने अब यहाँहरूको यो निर्णय, यो सिफारिस लिएर चाहिँ स्वास्थ्य मन्त्रालय लगायतका अन्य निकायहरूसँग पनि यहाँहरूले थप छलफल गर्नुहुनेछ भन्नुभएको छ। यसबीचमा जुन एउटा वातावरण बनेको छ त्यो वातावरणको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न। जस्तो यहाँहरूले कोसँग लबिङ गर्नुभयो, यहाँहरूबाट भएको यो तीनवटा जिल्ला अधिकारीहरू बसिसक्नु तीनटा प्रमुख जिल्ला अधिकारी भयो, त्यसपछि स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय र अन्य अब हाम्रो सरकार आफ्नै निकायहरूसँग छलफल गरेर अब कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने विषयमा नै छलफल भएको हो। अब ठ्याक्कै निर्णय भइसकेको छैन। अब बेलुकासम्म हामीले आदेश जारी गऱ्यौँ भने त्यो आदेशमा नै स्पष्ट लेखेको हुन्छ के गर्न पाउने, के गर्न नपाउने भनेर। त्यो हिसाबले आदेश चाहिँ अलिक बार अब पर्खनुपर्ने अवस्था छ अहिले। अब चाहिँ अहिलेको अवस्थालाई हेर्दाखेरि जस्तो काठमाडौँ, भक्तपुर र ललितपुरकै अवस्थालाई मात्रै हेर्ने हो भने पनि काठमाडौँमै पनि हरेक दिनको आँकडा हेर्दाखेरि बिरामीहरूको सङ्ख्या, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यो अवस्थामा अब अस्पतालमा बेडहरू पाउन छाडिसकियो भनेको छ। टेकु, पाटन लगायतका अस्पतालहरूबाट हामीलाई रिपोर्ट प्राप्त भएको छ। त्यहाँ पनि सबै बेडहरूमा कोभिड सङ्क्रमणका बिरामीहरू नै खचाखच भएर बस्नुभएको अवस्था छ। अब यो हुँदाखेरि अझै पनि 500 जना सङ्क्रमित, एक्टिभ सङ्क्रमित भएपछि चाहिँ डिसिजन लिने भनेर पुरेको हो, अथवा के कारणले गर्दाखेरि चाहिँ यो ढिलाइ आजकै दिनसम्म आउन पनि ढिलाइ किन भयो सर? आदेश जारी गर्ने नै छौँ होइन। तर अब त्यो आदेशमा के विषयहरू उल्लेख गर्ने, के गर्न दिने, के गर्न नदिने भन्ने विषयमा अब त्यसको भाषागत छलफल, बुदाहरू मिलाउने अनि अरू थप केही कुराहरू छन् कि त्यो कुराहरू राख्ने विषयमा अहिले छलफल भइरहेको छ। अब अहिले यहाँहरूले यो विषयमा त अब एकछिनपछि, केही बेरपछि सम्बन्धित निकायसँग मिलेर उहाँहरूको समन्वयमा हामी अन्तिम निर्णय बाहिर ल्याउँछौँ भनिहाल्नुभयो यहाँले। यसभन्दा बाहेक पनि अहिले तत्कालको अवस्था जुन देखिरहनु भएको छ यहाँले, स्वास्थ्यको दृष्टिकोणले जुन किसिमको अवस्था अहिले बनिरहेको छ नि तीनवटै जिल्लामा, त्यो अवस्थालाई चाहिँ यहाँहरू बीच छलफल हुँदाखेरि त्यो अवस्थालाई तत्काल कम गर्नको लागि, रोकथामका लागि केही गर्ने, केही मापदण्डहरू निर्धारण गर्ने, निषेधाज्ञा भन्दा बाहेक स्वास्थ्यलाई चुस्त दुरुस्त राख्नको लागि, त्यो क्षेत्र अस्पतालहरूलाई चुस्त दुरुस्त राख्नमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ?
होइन त्यही हो। अब हामीले अहिले अब अस्ति क्याबिनेटले गरेका आदेशहरूको पनि पूर्ण कार्यान्वयन गर्ने, अब हामीले भरे जुन जारी गर्छौँ ती आदेशहरूको पनि कार्यान्वयन गर्ने र त्यसको अनुगमनलाई चाहिँ प्रभावकारी रूपमा बनाउने र अब यो भिडभाड हुन नदिकन कोरोना नियन्त्रणमा चाहिँ हामीले एकदम महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने अहिलेको अवस्था चाहिँ छ। अब त्यसमा सबै पक्षको चाहिँ यसमा सहयोगको जरुरी छ। यहाँहरूले चाहिँ एकदमै अब स्थानीय स्तरमा स्थानीय सरकारहरूले जिल्ला स्तरमा रहनुभएका प्रशासनिक केन्द्रहरूले आफ्नै ढङ्गबाट निर्णय लिन सक्नुहुन्छ भनेर चाहिँ केन्द्र सरकारले पनि भनिरहेको अवस्थामा अब यहाँहरू त झन् विशेष गरी मुख्य क्षेत्र भयो काठमाडौँ, भक्तपुर, ललितपुर यो मुख्य सहरहरूमा पनि यहाँहरूले चाहिँ अलिकति कडाइका साथ नियम लिएर आउन सकिरहनु भएको छैन। यातायात त्यतिकै मात्रामा हिँडिरहेको छ, आम सर्वसाधारणको भिडभाड पनि त्यस्तै छ। त्यहाँ खबरदारी गर्न सक्नु भएन नि सर? होमवर्क गरिराखेका छौँ अहिले। त्यसमा होमवर्कमै हुनुहुन्छ यहाँहरू अहिलेसम्म? छलफलै हो। हस्, यहाँलाई धन्यवाद। कालीप्रसाद पराजुली हुनुहुन्थ्यो यतिखेर। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू यतिखेर हामीसँग जोडिनु भएको थियो। जस्तो विभिन्न निकायहरूसँग हामीले बारम्बार सोधिरहेका छौँ तर सम्बन्धित निकायहरूले हामीलाई स्पष्ट जवाफ दिन नसकिरहेको अवस्था छ। यद्यपि अहिले सरसर्ती हेर्दाखेरि अहिले जुन किसिमको अवस्था बनिरहेको छ र अब आगामी दिनहरूमा जुन किसिमको अवस्था बन्ने छ त्यसमा स्थानीय निकायहरूको जुन ढिलासुस्ती लाचारीपन यसले एकदमै छर्लङ्ग पारेर देखाइदिएको छ। यद्यपि छिमेकी मुलुक भारतमा जुन किसिमको अवस्था बनेको छ महिना दिन अगाडि बनेको त्यो अवस्थालाई हेरेर यहाँको विभिन्न क्षेत्र विभिन्न सम्बन्धित निकायलाई चुस्त दुरुस्त राखिनुपर्ने हो। त्यो अवस्थाको सृजना गर्न स्थानीय प्रशासनहरू यतिखेर नसकिरहेको अवस्था छ र उनीहरूले आवश्यक कदम उठाउन नसकेको, समयमै यी कुराहरू लागू गर्न नसकेको कारणले गर्दाखेरि अहिले केही दिन यताको मात्रै अवस्थालाई हेर्दै हो भने कोरोनाको यो कहरले गत वर्षको भन्दा निकै भयावह अवस्था लिने छर्लङ्ग भएको छ। गण्डकी प्रदेशमा आज मात्रै 4 जना संक्रमितको मृत्यु भएको थप अपडेट हामीसँग छ। कास्की र स्याङ्जा म्याग्दीको एक जना संक्रमितको मृत्यु भएपछि गण्डकी प्रदेशमा मृत्यु हुनेको संख्या 4 पुगेको हो। त्यहाँको स्थानीय प्रदेश स्वास्थ्य निर्देशनालयले यो जानकारी उपलब्ध गराएको छ। त्यस्तै गरेर विभिन्न स्थानमा भएका अस्पतालहरूमा यतिखेर मुख्य चुनौतीको विषय भनेको अस्पतालसम्म आइपुगेका बिरामीहरूलाई अस्पतालमा भर्ना गरेर कहाँ राख्ने त भनेर त्यो व्यवस्थापन मिलाउन नसकिएको अवस्था छ। यद्यपि जिल्लामा भएका कोभिड अस्पताल भनेरै छुट्याइएका अस्पतालहरूमा पनि यतिखेर बिरामीहरूको व्यवस्थापन गर्न नसकिएको अवस्था छ। विभिन्न जिल्लाहरूबाट हामीले निरन्तर रूपमा त्यहाँको स्थानीय प्रशासनले यो अवस्था बनिरहँदाखेरि के गरिरहेको छ र किन ढिलासुस्ती गरिरहेको छ भन्ने कुरामा हामी निरन्तर खबरदारी गरिरहेका छौँ। आज मात्रै यो अवस्थामा झन्डै स्वास्थ्य मन्त्रालयको निरन्तरको खबरदारी, सीसीएमसीको निरन्तरको खबरदारी, चेतावनीका बावजुद यति लामो समय पर्खिएर मात्रै झन्डै 2 हप्ता 15 देखि 16 दिनसम्मको यो समयावधि पर्खिएर मात्रै अहिले स्थानीय सरकारहरू तातिएको अवस्था देखिएको छ। यद्यपि यो 1-2 दिनमै हुनुपर्ने र तत्काल हुनुपर्ने निर्णयहरूमा पनि ती प्रशासनहरूले पनि तदारुकता देखाउन सकिरहेका छैनन् र कडाइका रूपमा प्रस्तुत हुन नसकिरहेको अवस्था छ। यो अवस्था बन्दै गर्दाखेरि आम सर्वसाधारणको स्वास्थ्यमा यसले कति जोखिम ल्याइरहेको छ भन्ने कुराको त्यो एउटा प्रश्नको जवाफ दिन कठिन छ। किनभने जुन किसिमको भाइरसको संक्रमण यतिखेर देखिएको छ त्यस किसिमको भाइरसको संक्रमण देखिँदै गर्दाखेरि यसले कसरी काम गर्छ भन्ने नै एउटा चुनौतीको पाटो रहेको छ र त्यसबाट जोगिनको लागि साँच्चै नै योभन्दा अगाडि गत वर्षमा हामीले जुन किसिमको प्रयासलाई निरन्तरता दिएका थियौँ, मास्क लगाउने, निरन्तर रूपमा बारम्बार सेनिटाइजरको प्रयोग गर्ने, साबुन पानीले हात धुने, यस्ता बेसिक हाइजिनका कुराहरूले मात्रै यसपटकको डबल म्युटेन्टको भाइरसको खतरालाई रोक्न सकिन्छ त भन्ने एउटा चुनौती पनि छ। विभिन्न जस्तो यसभन्दा अगाडि हामीले यहाँहरूलाई देखाइ पनि रहेका छौँ नेपालगञ्ज, बाँके लगायतमा जुन किसिमले बिरामीहरूको चित्कार छ हामीले त्यसमा पनि निरन्तर खबरदारी गरिरहेका छौँ। आजको कार्यक्रममा पनि हाम्रो प्रयास रहनेछ विशेष गरी बाँके जिल्लामा भएको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रका जिल्ला फोकल पर्सनलाई पनि हामीले सम्पर्क गरेका छौँ। केही बेरपछि हामी कार्यक्रम मार्फत नै उहाँलाई पनि प्रश्न गर्नेछौँ। बाँकेमा जुन किसिमको अवस्था बनिरहेको छ अस्पतालमा भएका बिरामीहरूले अनाहकमै र बस्ने बिरामीहरूलाई भर्ना गर्ने कोठाको अभाव
बिरामीहरूलाई सुताइने बेडको अभाव, बिरामीलाई दिनुपर्ने अक्सिजनको अभाव लगायतका चरम अभावका बीचमा बिरामीहरूले ज्यान गुमाउनु परेको अवस्था छ। यस किसिमको दुःखद र दर्दनाक अवस्थाको बीचमा सरसर्ती हामी काठमाडौँ जिल्लामा विभिन्न अस्पतालहरूमा स्थलगत रिपोर्टिङमा खटिरहनुभएका हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीलाई यतिखेर जोड्न चाहन्छु। रिया मार्फत हामी पछिल्ला केही दिनहरूको अपडेट काठमाडौँका अस्पतालहरूमा के कस्तो अवस्था छ त्यसबारेमा हामी थप जानकारी लिन्छौँ। रिया जस्तो अहिले जिल्लाहरूको अवस्थालाई सरसर्ती हामीले हेर्ने हो भने त्यसले एकदमै दर्दनाक अवस्था सृजना गरेको छ, सबैको मन रुवाएको छ। काठमाडौँको अस्पतालहरूमा अलिकति केन्द्रित भयौँ। अब यो जिल्लामा यो अवस्था बनिरहँदाखेरि काठमाडौँ, विशेष गरी भक्तपुर, ललितपुर, काठमाडौँ जुन एकदमै व्यस्त सहर हो, यहाँका अस्पतालहरूको तयारी चाहिँ कस्तो छ त? हजुर स्मृति, पक्कै पनि अहिले केही दिनदेखि काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै सङ्क्रमितहरू देखिएका छन् र तीन हप्ताको डाटा हेर्ने हो भने शून्यमा झर्न लागिसकेको सङ्क्रमितको सङ्ख्या अहिले फेरि 3 गुणा बढी भएको छ र विभिन्न डाटाहरू हामीले धेरै दिनहरूको डाटाहरू वैशाख 6 गते 505 जना काठमाडौँमा सङ्क्रमित थिए, अहिले वैशाख 12 गतेसम्म आइपुग्दाखेरि 1428 पुगेका छन् हिजोसम्मको डाटा। र कोरोना सङ्क्रमण यस्तो तीव्र गतिमा फैलिरहँदा पनि अहिले काठमाडौँका गल्लीहरूमा भिड त्यतिकै देख्न सकिन्छ, मुख्य बजारहरूमा भिड त्यतिकै मात्रामा देख्न सकिन्छ र यसले गर्दाखेरि पनि अब यो भिड नियन्त्रण गर्नको लागि, कोरोना सङ्क्रमण नियन्त्रणको गर्नको लागि सरकारले निषेधाज्ञा लकडाउन नै विकल्पको रूपमा रोज्न लागेको छ। त्यसैले पनि काठमाडौँ, भक्तपुर र ललितपुरका तीनै जिल्लाका सिडिओ सहित र गृह सचिव सहित अहिले स्वास्थ्य मन्त्रालय, सीसीएमसी लगायतका टिम बैठकमा बसिरहेको छ र केही बेर अगाडि काठमाडौँका सिडिओले पनि भनिसक्नुभयो आज बेलुकासम्ममा निर्णय आउँछ। आजै मन्त्री परिषदको बैठक पनि छ, मन्त्री परिषदको बैठकपछि अब निषेधाज्ञाको एउटा निर्णय आउँछ भनेर भनिएको छ र सीसीएमसीले 16 गतेदेखि 22 गतेसम्मको सिफारिस गरेको छ। यद्यपि यो महिनाभरि नै निषेधाज्ञाको एउटा आदेश आउँदैछ भनेर हामीलाई सिडिओले नै जानकारी गराइसक्नु भएको छ। स्मृति, रिया जस्तो अहिले भर्खरै पराजुली सरसँग कुरा गर्दा पनि उहाँहरूले चाहिँ जुन किसिमले निषेधाज्ञा, लकडाउन, स्कुल बन्द गर्ने लगायतका कुराहरू भयो, यो कुराहरूमा त उहाँहरूले अन्य सम्बन्धित निकायहरूसँग तादाम्य गर्नुपर्ने भयो, उहाँहरूको सल्लाह लिनुपर्ने भयो, त्यसको निर्णय सबै मिलेर निर्णय गर्नुपर्ने कुरा भयो। त्यसभन्दा बाहेक जस्तो अब अहिले त स्थानीय स्तरमा रहेका अस्पताल, हरेक अस्पतालहरूको जुन सेवा सुविधा हो चुस्त दुरुस्त राख्नुपर्ने, अस्पतालमा बेड कति छन्, अक्सिजनको अभाव छ छैन, यतिजना बिरामी आए भने चाहिँ यतिजना बिरामीलाई हामी बेड उपलब्ध गराउन सक्छौँ, यतिलाई हामी अक्सिजनको सेवा सुविधा सम्पन्न बेडमा राख्न सक्छौँ भन्ने यो आँकडा उहाँहरूले किन दिन सकिरहनु भएको छैन? यसमा उहाँहरू कन्फिडेन्स किन हुनुहुन्न? हामीले दैनिक जस्तो रिपोर्टिङ गरिरहेका छौँ कि अस्पतालहरूको अवस्था देखाइरहेका छौँ। अस्पतालहरूको अवस्था, सरकारी अस्पतालको अवस्था, एउटा आइसियू भेन्टिलेटरमा राख्नुपर्ने बिरामीलाई इमर्जेन्सीमा कुराएर राख्न बाध्य भएको कुरा हिजो मात्रै शुक्रराज अस्पतालले भनिसकेको छ। यस्तै अन्य अस्पतालको अवस्था पनि त्यस्तै छ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका अस्पतालहरूको अवस्था पनि उस्तै छ र यस्तो अवस्थामा पनि स्वास्थ्य मन्त्रालयले भनिरहेको छ अझै पनि अस्पतालमा बेडको कमी छैन, अस्पतालमा बेड छ भनिरहेको अवस्था पनि छ। प्रवक्ताज्यूले भन्नुभएको थियो र यसमै चिकित्सकहरूले भनेका थिए बेड कहाँ छ स्वास्थ्य मन्त्रालयले देखाइदियोस्, हामी बिरामी भर्ना गर्छौँ भनेर पनि चिकित्सक र स्वास्थ्य मन्त्रालयका प्रवक्ताबीच एउटा भनाभनको स्थिति पनि हिजो आएको थियो। अस्पतालको अवस्था दयनीय छ, अस्पतालमा भयावह स्थिति छ। त्यही कारणले नै स्वास्थ्य मन्त्रालयले बारम्बार भनिरहेको छ अब लकडाउन, निषेधाज्ञा गर्नै पर्छ, यो भिड नियन्त्रण गर्नै पर्छ, होइन भने भारतको जस्तै अवस्था आउने सङ्केत देखाइसक्यो भनेर स्वास्थ्य मन्त्रालयले भनिसकेको अवस्था छ र अहिलेसम्म पनि अब निषेधाज्ञाको आदेश त आउने भनेर भनिएको छ। अहिलेसम्म त्यस्तो कुनै निर्णय आइसकेको छैन, तर आम जनता नै यो कुरालाई मान्न तयार छैनन्। अझै पनि कोरोनालाई मजाकको रूपमा लिइरहेका छन्। अस्पतालको अवस्था यति भयावह स्थिति छ, अस्पतालमा बेड छैन, यस्तो अवस्था छ, यस्तै चित्कार छ अस्पतालमा, तर पनि आम नागरिक मास्क नलगाइकन या बाहिर भिडभाडमा हिँडिरहेको अवस्था छ। यसरी बाहिर हिँड्दाखेरि अनिवार्य रूपमा
जनस्वास्थ्यका मास्क लगाउने, जनस्वास्थ्यका मापदण्डहरू अन्य जति छन् त्यो पालना गर्नुपर्छ भनेर चिकित्सकहरूले भनिरहेको अवस्था छ। स्मृति हुन्छ रिया, जस्तो यहाँसँग म एकैछिन कुराएँ, पुनः सम्पर्कमा आउनेछु। यतिखेर हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर जबरा जोडिनु भएको छ। मेयर साहबसँग म थप कुराकानी गर्छु। मेयर साहब, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। सबै दर्शकवृन्द सबैलाई मेरो नमस्कार, अभिवादन। अब जस्तो नेपालगञ्ज बाँकेको अवस्थालाई यतिखेर हेर्ने हो भने त्यहाँ त निकै चित्कार छ। बिरामीहरू रोइरहेका छन्, सास फेर्न नपाएर अक्सिजनको अभावमा। त्यहाँ 18 वर्ष 25 वर्षका युवाहरूले ज्यान दिनु परेको अवस्था छ। यो दर्दनाक अवस्थामा तपाईँहरू के गरेर बसिरहनु भएको छ? अब स्थिति नाजुकै छ, हेर्नुहोस् होइन। अब यो नयाँ स्ट्रेन कोभिडको उमेर पनि, यसले उमेरको हदबन्दी पनि हेर्दैन र मृत्युदर पनि धेरै भएको छ र चाहिँ नि हामीले प्रयास गर्दा गर्दा पनि भयावह स्थिति नगरपालिकामा छ र तर त्यसलाई काबुमा लिन हामी सबै जना लागेका छौँ। जस्तो अब डिसिसिएमसीले त्यहाँनिर अहिलेको अवस्थामा के गर्नुपर्ने हो भने बाँके नेपालगञ्जमा अस्पतालमा बेडहरू छैनन्, बिरामीहरू भुइँमा पल्टिरहनु भएको छ। कति बिरामीहरूले भुइँमा पल्टिँदै ज्यान दिनु परेको अवस्था छ। उहाँहरूले सामान्य उपचार पनि पाउन नसकेको अवस्था छ। यो अवस्थामा तत्कालको लागि तपाईँहरूले कोभिडका बिरामीहरूको मात्रै उपचार गर्ने एउटा सामान्य मात्रै अवस्थाको पनि त सृजना गर्न सक्नु भएको छैन रहेछ नि। बाँकेको अस्पतालहरूको अवस्थालाई हेर्दाखेरि त तपाईँहरूले त्यसको विकल्प एउटा खडा गर्नु पर्थ्यो, त्यो किन गर्न सक्नु भएन? होइन, यो कस्तो भनेपछि हामीले 150 बेड तयार पारेका थियौँ। त्यो 150 बाट अहिले 300 गरिन्। ओभरनाइट यो बेडहरू तयार गर्न सकिन्न। अक्सिजन चाहिन्छ, मेडिकल स्टाफ चाहिन्छ, दवाई चाहिन्छ, अक्सिजन पाइपलाइनहरू चाहिन्छ। एकदमै एक्ज्याक्टली म तपाईँलाई यही नै रोक्छु मेयर साहब। जस्तो विगत केही महिना यता एक महिना 1.5 महिना 2 महिनाको अवधिमा छिमेकी मुलुक भारतको अवस्था जुन बनिरहेको थियो त्यहाँबाट पाठ, किनभने भारतमा जुन अवस्था बन्यो गत वर्ष त्यसको लगभग 1 देखि 1.5 महिनाको अवधिमा सेम त्यस्तै अवस्था नेपालमा बनेको थियो। अहिले भारतमा बनेको त्यो अवस्था फेरि 1-1.5 महिनाको अवधिमा नेपालमा फेरि त्यस्तै अवस्था बनेको छ। विगतबाट पाठ सिक्नु भएन यहाँहरूले, तयारी किन गर्नु भएन भन्ने मात्रै प्रश्न हो। ठुलो विकसित मुलुकहरूमा त अहिले सकिराखेका छैनन् भने हामी जस्तो सानो मुलुक, अभाव भएको मुलुकमा पनि हामीले जति गर्न सकिरहेछौँ धेरै गर्न सकेका छौँ। ठुलो अब भारत, अमेरिका र इटलीमा र ब्राजिलमा सकिराखेका छैनन्, तर हामी जति सकिराखेका छौँ त्यो कम्प्यारिजनमा नजानुस् मेयर साहब, त्यो कम्प्यारिजनमा नजानुस्। अहिले बाँकेको अस्पतालहरूमा जति बेड उपलब्ध छ, हरेक दिन दोब्बर संख्यामा संक्रमितको संख्या बढ्दै गइरहँदाखेरि गत साता यही सातामा मात्रै, हजुर यो 2 सातामा मात्रै बाँके नेपालगञ्जमा बिरामीको संख्या दोब्बर बढिरहेको थियो। त्यो बिचमा नै तपाईँले विकल्प किन खोज्न सक्नु भएन भन्ने चाहिँ मेरो प्रश्न हो। विकल्प भने के, अस्पतालमा बेड मात्रै थपिदिएर हुन्न के। अस्पतालको स्टाफैलाई कोभिड भइरहेको छ। स्टाफ चाहियो, अक्सिजन चाहियो, दवाई चाहियो, मेडिकल स्टाफहरू सब चाहियो। पलङ मात्र राखिदिएर हुँदैन। होइन, त्यहाँ के देखियो भने नि के देखियो सिकिस्त, हजुर एकदमै सिकिस्त भएर आइसियुमा जानु, तिनलाई मात्रै अब यो समस्या पडिरहेको छ। हुन्छ, जो आइसियुमा जानु नपर्ने बिरामीहरू हुनुहुन्छ, जो सामान्य बिरामीहरू हुनुहुन्छ, जसको चाहिँ पोजिटिभ रिपोर्ट मात्र आएको छ, उहाँहरू पनि अस्पताल पुग्नु भएको रहेछ। उहाँहरूलाई चाहिँ एकदमै हजुर चाहिँ आफ्नो उपचार भइरहेछ र वार्डबाट स्वास्थ्य कर्मीहरूले उनीहरूको चाहिँ नि डाटा र चाहिँ उनीहरूको ध्यान गरिराख्नु भएको छ। मेरो चासो चाहिँ के हो भने नि, यदि सामान्य कोही बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको लागि कोभिड अस्पताल भनेर अथवा यहाँहरूले गर्न सक्ने खोज्ने विकल्प कुनै राखेर उहाँहरूलाई अस्पतालभन्दा बाहिर नै कतै सुरक्षित स्थानमा राखेर उहाँहरूको सामान्य उपचार सुरु गराउन सक्नुभयो भने अस्पतालमा यहाँहरूले गम्भीर बिरामीहरूको लागि बेड अलिकति प्रशस्त बनाउन सक्ने ठाउँ रहन्छ नि त। त्यो चाहिँ तपाईँहरूले किन सोच्नु भएन भन्ने हो। सबै सोचा छ बहिनी, नगरपालिकाले आइसोलेसन सेन्टर पनि बनाएको छ, अक्सिजन फेजको सेन्टर पनि बनाइराखेको छ, होम आइसोलेसन गरिरहेको छ, सबै सोचा छ। तर सङ्ख्या मरिजहरूको यति धेरै भयो कि ह्यान्डल गर्नै नसक्ने भएको छ स्थिति। र तैपनि अहिले पनि हामीहरू लागेकै छौँ र थप त्यसमा चाहिँ नि हामी कोभिड वार्डहरू चाहिँ र अक्सिजन फेजको बेड बनाइराखेको छौँ। ल धन्यवाद, अहिले कुरा यही हो।
हस्, धन्यवाद यहाँलाई। यहाँले धेरै स्पष्टीकरण दिइरहन चाहनु भएन, सायद उहाँसँग त्यति धेरै जवाफ पनि छैन। नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर जबरा हामीसँग जोडिनु भएको थियो। जस्तो अहिले जुन हिसाबले दोब्बर तेब्बर मात्रामा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, अवश्य पनि प्रशासनले र सम्बन्धित निकायले अहिले तत्कालको तत्काल त्यसको विकल्प खोज्न सकिँदैन, त्यो कुरा बुझ्न सकिन्छ। तर जुन हिसाबमा यो अनुमान गरिएको थियो, आकलन गरिएको थियो, नयाँ भेरिएन्टको कोरोना भाइरसको यो सङ्क्रमण जुन हिसाबमा बढ्ने अनुमान गरिएको थियो र बारम्बार स्वास्थ्य मन्त्रालयले केन्द्रका निकाय लगायत स्थानीय प्रशासनलाई पनि बारम्बार चेतावनी दिँदै आइरहेको अवस्था थियो। कोभिड सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयले लामो समयदेखि दिइरहेको यो चेतावनीका बावजुद पनि र सिफारिसका बावजुद पनि यतिखेर तयारी भने पुगेको छैन। जिल्लाहरूमा पनि तयारी पुगेको छैन। जिल्ला र त्यहाँका स्थानीय प्रशासनलाई मात्रै दोष होइन, केन्द्रको प्रशासनले पनि त्यसमा आवश्यक तयारी गर्न नसकिरहेको अवस्था छ। निर्देशन कडाइका रूपमा दिन नसकिरहेको अवस्था छ, जुन कारणले गर्दाखेरि जुन हिसाबमा चारैतिरबाट चौतर्फी रूपमा यो काम हुनुपर्ने हो त्यो हुन सकिरहेको अवस्था छैन। आजको कार्यक्रम न्युज अफ द डेमा हामी यही कुरामा केन्द्रित रहेर विभिन्न सम्बन्धित निकायका व्यक्तित्वहरूलाई जोडिरहेका छौँ र काठमाडौँ लगायत विभिन्न जिल्लाको अवस्थाको थप अपडेट हामी गराइरहेका छौँ। पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। आजको कार्यक्रम न्युज अफ द डेमा हामी विशेष गरी कोरोनाको सङ्क्रमण जुन गतिमा बढिरहेको छ, तीव्र मात्रामा 3 गुणा मात्रामा सङ्क्रमितहरूको सङ्ख्या बढिरहँदा पनि अझै पनि स्थानीय तहहरूले तदारुकता देखाउन सकेका छैनन्। केन्द्रमै रहेको मुख्य सहर काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका 3 मुख्य सहरका स्थानीय प्रशासनले पनि यतिखेर आँखा चिम्लिएर बसेको अवस्था छ। यद्यपि आज भने स्थानीय जिल्ला अधिकारीहरूको बैठक बसेको छ र अब काठमाडौँमा निषेधाज्ञा लगाउने भन्ने सिफारिस लिएर उहाँहरू अन्य सम्बन्धित निकायहरूकोमा जाँदै हुनुहुन्छ। आज साँझसम्ममा हामी अन्तिम निर्णय ल्याउँछौँ भनेर भन्नुभएको अवस्था छ। केही बेर अगाडि मात्रै काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली सरसँग हामीले कुराकानी गऱ्यौँ। उहाँले यो बारेमा हामीलाई छोटो जानकारी गराउनु भएको छ। तर काठमाडौँमा भएका अस्पतालहरूमा जिल्लाले गर्ने निगरानी, स्थानीय प्रशासनले गर्ने निगरानी र त्यसलाई कसरी तयारी गरिरहनु भएको छ भन्ने कुरामा उहाँहरू आफै पनि स्पष्ट हुनुहुन्न। त्यसमा उहाँहरूले स्पष्ट रूपमा बोल्न पनि नचाहिरहेको अवस्था छ। काठमाडौँकै अवस्था यस्तो छ भने जिल्लाका स्थानीय प्रशासनहरूको अवस्था हामीले बयान गरिरहनै पर्दैन। यतिखेर टिभी जर्नलिस्ट रिया भण्डारी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी थप कुरा गर्छौँ। रिया, जस्तो काठमाडौँमा यहाँले पनि सुनिहाल्नुभयो, एकैछिन अगाडि पराजुली सरले जुन किसिमले बयान गर्नुभयो यहाँको अवस्था, उहाँहरूले चाहिँ तयारी गर्नुभएको छैन। यो अवस्था जस्तो छिमेकी मुलुकको अवस्थालाई हेरेर पनि यहाँका हाम्रा प्रशासनहरू चुस्त दुरुस्त रहनुपर्ने हो, तर दुर्भाग्य त्यो हुन सकेन। यसो भइरहँदाखेरि आम सर्वसाधारण मानिसले पनि प्रशासनले गरेको यो गल्तीलाई नदेख्ने र सर्वसाधारण स्वयं पनि लापरवाह भएको हो अहिले यति बेला? हजुर, पक्कै पनि अहिले काठमाडौँ उपत्यकाको हामीले जुन हेर्छौँ, बजार लगायत धेरै भिडभाड हुने स्थानहरूमा भिडभाड घटेको छैन। कोरोना बढेको बढै छ, तर पनि भिडभाड घटेको छैन। त्यसैले पनि अब सरकारले यो भिडभाड नियन्त्रण गर्न, कोरोनालाई नियन्त्रण गर्न, नियन्त्रण बाहिर जान लागिसकेको कोरोनालाई जसरी हुन्छ अब नियन्त्रण गर्नको लागि पनि निषेधाज्ञा गर्न लागेको छ। र निषेधाज्ञा के हो भनेर पनि बुझ्न जरुरी छ जस्तो लाग्छ। निषेधाज्ञालाई धेरैले कर्फ्यूको संज्ञा पनि दिन्छन्, तर कर्फ्यू भन्दा नरम बाध्यात्मक व्यवस्था हो। सर्वसाधारणले गर्न हुने र नहुने कामहरू किटान गरिएको व्यवस्था हो। र यसमा मान्छे कर्फ्यू र निषेधाज्ञामा फरक यो भयो भने अब निषेधाज्ञा भएपछि मानिस अत्यावश्यक काम पर्यो भने घर बाहिर जान पाउँछ, तर काम नपरिकन लखर लखर घर बाहिर डुल्न भने पाउँदैन। र सर्वसाधारणलाई एउटा अनुशासनमा बस्न, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै र यो रोग नियन्त्रण गर्नको लागि पनि अब निषेधाज्ञा जरुरी भइसकेको छ। र किनभने यो भिड नियन्त्रण गर्नलाई निषेधाज्ञा नगरिकन या यो रोग नियन्त्रण गर्नको लागि, यो महामारी नियन्त्रण गर्नको लागि लकडाउन निषेधाज्ञा नगरिकन पनि गर्ने प्रयास भयो। जनस्वास्थ्यका मापदण्ड अपनाऊ र भिडभाडमा नजाऊ भन्ने जस्ता धेरै यो जनचेतना सचेतनाका कार्यक्रमहरू पनि गरियो, तर सर्वसाधारणहरूले टेरेनन्। त्यसैले पनि सरकारले अब यो व्यवस्था गर्न बाध्य, यो निषेधाज्ञा ल्याउन बाध्य भएको भनेर हामीलाई सरकारी अधिकारीहरूले जानकारी दिइरहेका छन्। र त्यसै गरी
अब निषेधाज्ञा भएपछि यो आम जो गरी खाने वर्ग छ, मजदुरी गरी खाने वर्गलाई प्रभाव त पर्छ नै, तर भोगबाट भन्दा पनि पहिला आफ्नो स्वास्थ्य जोगाउन, रोगबाट बस्न जरुरी छ। आफ्नो स्वास्थ्य, आफ्नो जीवन जोगाइयो भने मात्रै अन्य गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। र त्यसैले पनि अब यो रोग नियन्त्रण बाहिर जान लागेकोले निषेधाज्ञा गर्न लागि भनेर भनिएको छ। र सीसीएमसी, स्वास्थ्य मन्त्रालय लगायत विज्ञहरूले पनि निषेधाज्ञा नै गर्नुपर्छ भन्ने एउटा सुझाव दिइसकेको अवस्था छ। र 500 भन्दा बढी सङ्क्रमित भयो भने स्थानीय निकायले निषेधाज्ञा गर्न सक्छ भनेर भनिएको अवस्था छ। र काठमाडौँमा अहिले 1400 दैनिक 1400 सङ्क्रमित देखिरहेको अवस्था छ। र त्यसै गरी काठमाडौँपछि अर्को हटस्पट नेपालगञ्ज लगायत अन्य यो भारतसँग नाका जोडिएका जिल्लाहरूमा पनि कोरोना सङ्क्रमण एकदमै बढिरहेको स्थिति छ र यो नियन्त्रण बाहिर जान लागिसकेको स्थिति छ। अस्पतालको भयावह अवस्थाले पनि त्यो बताइरहेको छ। त्यसैले पनि अब निषेधाज्ञाको सबै खाका तयार भइसक्यो, अब निर्णय मात्रै आउन बाँकी छ भनेर हामीलाई जिल्ला काठमाडौँ जिल्ला र ललितपुर भक्तपुर उपत्यकाको निषेधाज्ञाको जुन एउटा निर्णय आउँदैछ भनेर जानकारी आएको छ। रिया, जस्तो अब यहाँले पनि भनिहाल्नुभयो, अहिले काठमाडौँकै अस्पतालमा पनि तीव्र मात्रामा बिरामी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको अवस्था छ। अब यो अवस्थामा करिब 3 देखि 4 दिन भइसक्यो टेकु अस्पतालले स्पष्ट रूपमा भनिरहेको छ अब थप बिरामीहरू भर्ना गर्ने ठाउँ टेकु अस्पतालमा छैन है भनेर उसले जानकारी गराइसकेको अवस्था छ। काठमाडौँको मात्रै कुरालाई हेरौँ, काठमाडौँको मात्रै अन्य अस्पतालहरूको अवस्थालाई हेर्दाखेरि रिया अन्य अस्पतालमा पनि टेकुको जस्तै लगभग अवस्था छ भनेर अनौपचारिक रूपमा हामीले जानकारी पाएका छौँ। यहाँ अस्पतालहरूमा पुग्दाखेरि टेकुले भनेकै जस्तो अन्य अस्पतालहरू पनि भरिभराउनै छन् अथवा के छ? हजुर, पक्कै पनि अन्य अस्पतालहरू पनि विशेष गरी केन्द्रीय अस्पतालहरूमा हामी गएका थियौँ। हिजो मात्र गएका थियौँ, हामी कोभिड वार्डहरूमै गएर पनि हेरेका थियौँ। वीर अस्पतालको अवस्था भन्ने हो भने वीर अस्पतालमा जति पनि आइसियु भेन्टिलेटर छन् सबै प्याक छन्। त्यसै गरी बेडहरू, इभन यो आइसोलेसन बेड समेत प्याक छ भनेपछि अब सामान्य सङ्क्रमित, लक्षण कम भएका सङ्क्रमितहरूलाई राख्ने, सामान्य मानिसलाई गएर सुत्ने मात्रै बेड पनि भरिएका छन् भनेपछि उपचार गर्ने या भनौँ एकदम गम्भीर बिरामीलाई उपचार गर्ने ठाउँ त छैन। अब नयाँ सङ्क्रमित थपिए भने त्यो बेडमा भएको सङ्क्रमित डिस्चार्ज हुनु पर्यो या कोही कसैको अब निधन हुने क्रम पनि धेरै बढिरहेको छ। भेन्टिलेसनमा या आइसियुमा भएको सङ्क्रमित दैनिक जसो 1 जना 2 जना 3 जनासम्म मृत्यु हुने क्रम बढेको भनेर शुक्रराज अस्पतालले बताएको छ। अर्को सङ्क्रमितले बेड पाउनको लागि कि त त्यो सङ्क्रमित निको भएर घर जानुपर्छ कि गम्भीर सङ्क्रमितहरूको निधन भएको अवस्थामा अर्कोले बेड पाउने यस्तो दयनीय अवस्था, यस्तो भयावह अवस्था छ। र अक्सिजनको कुरा गर्ने हो भने अहिले नेपालमा प्रशस्त मात्रामा अक्सिजन छैन। पहिलाका सङ्क्रमितहरूलाई जति अक्सिजन दिएर पुग्थ्यो अहिलेका सङ्क्रमितहरू बढी गम्भीर हुँदै गएकाले धेरै अक्सिजनहरू खपत भइरहेको भनेर हामीलाई शुक्रराज अस्पतालका निर्देशकले पनि हिजो जानकारी दिनुभएको थियो। त्यसै गरी टिचिङ अस्पताल, अर्को केन्द्रीय अस्पताल, त्यहाँ पनि सबै बेडहरू भरिएका छन्। कयौँ सङ्क्रमितहरूलाई त्यो बेड नभएर पर्खाएर राखेको अवस्था छ। कतिले बेड नपाएकै कारणले जाने स्थितिसम्म आइसकेको छ। र नेपालगञ्जको स्थिति हेर्ने हो भने कति भयावह स्थिति छ हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा पनि अब यो कुराहरूलाई देखेर या हाम्रो छिमेकी मुलुकको यो भयावह स्थितिलाई देखेर पनि आम नागरिकले, आम सर्वसाधारणले कोरोनालाई अब चाहिँ मजाकको रूपमा नलिउँ, एकदमै सिरियसली गम्भीरतापूर्वक लिउँ र अब कोरोनाबाट बस्नलाई हामीले जनस्वास्थ्यका मापदण्डहरू एकदमै अनिवार्य रूपमा पालना गरौँ भन्ने यो एउटा आफैले पनि त्यो बुझ्न जरुरी छ। सबै सर्वसाधारणले यस्तो स्थिति आउँछ, यदि तपाईँ सङ्क्रमित हुनुभयो भने बेड पाउनुहुन्न, उपचार पाउनुहुन्न, यस्तो अवस्था आउँछ, त्यो स्थिति लाई पनि मूल्याङ्कन गर्दै त्यो स्थितिलाई पनि मध्यनजर गर्दै बुझ्नुपर्ने अवस्था हो। अर्को कुरा भनेको अब अहिले सङ्क्रमितहरू आफ्नो परिवारमा कोही सङ्क्रमित नभइकन, शास्ति नखेपिकन, आफ्नै परिवारमा नपरिकन अरूले नबुझेको अवस्था छ। यो एउटा आत्मघाती एउटा बुझाइ पनि हो, किनभने आफ्नो परिवारमा पर्यो भने मात्रै त्यसलाई एकदमै सिरियसली लिने र अरूको परिवारमा अहिले कयौँका परिवारमा यो सङ्क्रमणको अवस्थाले कस्तो स्थिति, कयौँले आफ्ना मान्छेहरू गुमाइरहेका छन्, यस्तो स्थिति छ। यसमा पनि यस्तो स्थिति हुँदा पनि आम सर्वसाधारणले अब पनि लापरवाही गरिरहने, अब
पनि जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने, अब पनि घर बाहिर बिना काम लखर ढुलिराख्ने र ह्यान्ड हाइजिन लगायत अन्य जनस्वास्थ्यका मापदण्डलाई ध्यान नदिने हो भने अब यो सङ्क्रमणको अवस्था भयावह आउन सक्छ। यो सङ्केत गरिसकेको छ। हामी नेपालीहरूलाई त समय दिइरहेको छ, यो महामारीले पनि तयारी गर्न, सचेत हुन यत्रो समय दिइरहेको छ। सरकारलाई पनि अब भारतमा यस्तो स्थिति छ, हाम्रोमा त कमसेकम अहिले तयारी गर्ने अवस्था छ, अक्सिजनहरू जो गरेर राख्ने अवस्था छ, तर पनि यो सरकारी निकायले पनि बुझेको छैन, आम नागरिकले पनि बुझिरहेका छैन। रिया, जस्तो एकदमै जुन तथ्य यहाँले भनिरहनु भएको छ त्यो तथ्यमा अस्पतालहरूले बारम्बार अस्पतालका सञ्चालकहरूले, अस्पतालमा बिरामीको सेवा गरिरहनुभएका चिकित्सकहरूले आफैले पनि अनुरोध गरिरहनु भएको छ, हामीलाई आवश्यक मात्रामा बेडको उपलब्ध गराइदिनुहोस्, स्वास्थ्य सामग्रीको उपलब्ध गराइदिनुहोस्, अक्सिजन पनि तयारी अवस्थामा राख्नुहोस् भनेर उहाँले भनिरहनु भएको छ। किनकि यसपटकको बिरामीहरूको लक्षण भनेको 90%लाई अक्सिजनको अभाव पर्छ नै पर्छ भनेर चिकित्सकहरूले एकदमै राम्रोसँग भनिरहेको अवस्थामा अक्सिजनको अभाव हुन नदिनको लागि चाहिँ ती अस्पतालहरू तयारी गरेका छन् कि छैनन्? जस्तो अब एउटा नर्बिकले चाहिँ आफ्नै प्लान्ट छ, उसले अक्सिजन आफै तयारी गर्छ, तर अरू अस्पतालहरूले के गर्ने त? अरू अस्पतालहरू पनि अक्सिजनको जुहो गर्नलाई सरकारले पनि अहिले अन्य कारखानाहरूमा पनि जहाँ अक्सिजनहरू प्रयोग हुन्छ त्यो कारखानाहरू बन्द गर्नको लागि आज स्वास्थ्य मन्त्रालयले एउटा निर्देशन दिइसकेको अवस्था छ। त्यसै गरी अक्सिजनको जुहो गर्नको लागि जति पनि अक्सिजनहरू छन् त्यसलाई चाहिँ खरिद गरेर राख्नलाई स्वास्थ्यका निकायहरूलाई भनिसकेको अवस्था छ। बजारमा जति पनि अक्सिजनहरू उपलब्ध छन् त्यो भनिसकेको अवस्था छ। त्यसै गरी अस्पतालहरूमा बिग्रिएका अक्सिजन प्लान्टहरूलाई पनि त्यसलाई मर्मत गर्ने कामहरू भइरहेको छ। तर यो सबै कामहरू एकदमै सुस्त गतिमा भइरहेको छ, एकदमै कछुवाको गतिमा भइरहेको छ। त्यो हुन नहुने हो, किनभने यो कामहरू छिटो मात्रामा, अब हामीसँग धेरै समय छैन। सङ्क्रमितहरू यो 4 दिनकै डाटा हेर्ने हो भने सङ्क्रमितहरू 3 गुणाले बढिरहेको अवस्था छ। यो त गुणात्मक रूपमा बढिरहेको अवस्था छ र यो कामहरू एकदमै स्पिडमा हुनुपर्ने हो। त्यो सरकारबाट पनि भइरहेको छैन, सम्बन्धित निकायहरूबाट पनि भइरहेको छैन। अस्पतालहरूले यति ठुलो महामारी, 1 वर्षको महामारी, गत महामारीहरू सबै देख्दै पनि बिग्रिएका अक्सिजन प्लान्टहरू बनाएनन्। यसले पनि एउटा पाठ सिकेर पनि अक्सिजन प्लान्टहरूलाई चाहिँ राख्नु पर्थ्यो, किनभने कोरोना सङ्क्रमितलाई सबैभन्दा बढी चाहिने भनेको अक्सिजन हो। पहिलो उपचार एउटा लाइफलाइन नै अक्सिजन भनेर भनिरहेको अवस्था छ र यो सङ्क्रमण बढिरहेको छ। अहिलेका सङ्क्रमितहरूलाई झन् बढी अक्सिजन चाहिरहेको अवस्था छ र यस्तो अवस्थामा पनि जुहो नगर्ने अक्सिजनहरू जोगाएर या अक्सिजनहरूलाई पर्याप्त मात्रामा जोगाउन थालिएन भने अब भारतमा जस्तै अक्सिजन नपाएर कयौँले मृत्युवरण गरिरहेका छन्, त्यही स्थिति हाम्रो देशमा पनि आउँदैछ। यो सङ्केत देखाइसकेको छ। हुन्छ, धन्यवाद रिया यो अपडेटको लागि। टिभी जर्नलिस्ट रिया भण्डारी यतिखेर हामीसँग न्युज रुमबाट जोडिनु भएको थियो। विभिन्न स्थानमा, विभिन्न अस्पतालहरूमा, विशेष गरी काठमाडौँ लगायत काठमाडौँ वरपरका जिल्लाहरूमा स्थलगत रूपमा अस्पतालहरूको रिपोर्टिङमा रिया हिँडिरहनु भएको छ। अस्पतालहरूको अवस्था प्रत्यक्ष उहाँले देख्नु भएको छ र त्यो अस्पतालहरूमा के कुराको अभाव छ, त्यसमा ती चरम अभावहरू परिपूर्ति गर्नको लागि सम्बन्धित निकायहरूले यथाशक्य छिटोभन्दा छिटो त्यसमा ध्यान दिनु आवश्यक पर्ने बेला देखिसकेको छ। यद्यपि यतिखेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा, त्यस्तै गरेर विभिन्न सङ्घीय स्वास्थ्यसँग सम्बन्धित सङ्घीय निकायहरूले, स्थानीय प्रशासनले नै यसपटकको कोभिडको महामारीलाई हेर्नको लागि विभिन्न किसिमका निर्णयहरू लिन सक्ने छन् र लिएका छन् भनेर दाबी गरिरहँदाखेरि स्थानीय निकाय र स्थानीय प्रशासनको तर्फबाट भने केही पनि भएको देखिएको छैन। यद्यपि समुदायमा सङ्क्रमण फैलिसकेको लक्षण देखिएको छ। हरेक दिन दुब्बर र तेब्बर गुणामा सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्थामा पनि स्थानीय प्रशासनको जवाफ भन्ने चित्त बुझ्दो छैन। स्थानीय प्रशासनले अझै पनि मृत्यु हुनेको सङ्ख्या भयावह रूपमा देखिए मात्रै हामीले थप कदम चाल्छौँ भन्नेको जस्तै इन्डाइरेक्टली त्यस किसिमको जवाफ दिइरहेको छ, जुन निकै दुःखद पक्ष हो। र आजको लागि हामीले विशेष गरी काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली सरलाई जोड्यौँ। उहाँले काठमाडौँको अवस्था बारेमा भनिदिनु भयो। नेपालगञ्ज जुन अहिले हटस्पट बनिरहेको छ, नेपालगञ्ज बाँके लगायतको त्यहाँको हामीले सरस्वती स्पष्ट जवाफ चाहेका थियौँ, तर नेपालगञ्ज उपमहानगरपालिकाका मेयरसँग यसको स्पष्ट जवाफ थिएन। अब आउँदा दिनहरूमा सम्बन्धित निकायले यी यस्ता प्रश्नहरूमा सजिलैसँग उत्तर दिन सक्ने गरी ध्यान पुर्याओस् र त्यही हिसाबले आफ्ना काम कर्तव्य र जिम्मेवारीको वहन गरोस्। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।